नमस्ते नमस्कार साथीहरू, स्वागत छ हजुरलाई हेल्थ सेवा तयारी युट्युब च्यानलमा। लोकसेवा आयोग नेपालको स्वास्थ्यतर्फको लोकसेवा तयारीको लागि हजुरको सहयात्री हेल्थ सेवा तयारी युट्युब च्यानल। र आज यस च्यानलमा हामी लिएर आएका छौँ अरू दिन जस्तै आज चाहिँ हामी लिएर आएका छौँ प्रदेश लोकसेवा आयोग बागमती प्रदेशको लोकसेवाको मोडेल सेट 3 र यसमा हजुरको उत्तर समावेश गर्नुको साथसाथै त्यसलाई एक्सप्लेन पनि गरिएको छ। र यो चाहिँ विशेष गरी हाम्रो एएनएम र एएसडब्ल्यू एएनएम र अहेबाको पाठ्यक्रममा आधारित रहेको क्वेसन रहेको छ। त्यसै गरी यो अन्य स्वास्थ्य क्षेत्रको लोकसेवाको लागि पनि धेरै उपयोगी हुनेछ। र हजुरले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नुहोला। हामी स्वास्थ्य लोकसेवा रिलेटेड विभिन्न मोडल क्वेसनहरू सिलेबसहरू लिएर आइरहेका हुन्छौँ। र अब लाग्छौँ हामी हाम्रो यो मोडल सेटतर्फ, हाम्रो भिडियोतर्फ। प्रश्न नम्बर 1 मा रहेको छ, व्हिच अफ द फलोइङ इज द लङ्गेस्ट क्रेनियल नर्भ? तलको मध्ये कुन चाहिँ सबैभन्दा लामो क्रेनियल नर्भ हो? ट्राइजेमिनल नर्भ, भ्यागस नर्भ, अप्टिक नर्भ अर अल्नर नर्भ? हाम्रो एन्सर यहाँ रहेको छ भ्यागस नर्भ। र यसमा चाहिँ हजुरको भ्यागस नर्भ भनेको लङ्गेस्ट क्रेनियल नर्भ हो। त्यसै गरी ट्राइजेमिनल नर्भ भनेको लार्जेस्ट क्रेनियल नर्भ र सर्टेस्ट क्रेनियल नर्भ भनेर अप्टिक नर्भलाई चिनिन्छ। त्यसै गरी लार्जेस्ट नर्भ भनेको हजुरको एस्क्याट्रिक नर्भलाई चिनिन्छ। त्यसै गरी क्वेसन नम्बर 2 रहेको छ हाम्रो, एउटा महिलाले सुरक्षित गर्भपतन कति हप्तासम्मको भ्रूणलाई गर्न सक्दछन्? सेफ एबोर्सन क्यान बी मेड टिल यति डट विक भनेर भनिएको छ। कति हप्तासम्म सेफ एबोर्सन गर्न सकिन्छ? अप्सन छ हाम्रो 24 विक्स, 20 विक्स, 8 विक्स र 12 विक्स। र यसको हजुरको एन्सर रहेको छ 12 विक्स। त्यसै गरी अब यसको एक्सप्लेनेसन के छ भने, सुरक्षित गर्भपतन भन्नाले कुनै पनि गर्भवती महिलाले मन्जुरीमा कानुनले मान्यता दिए अनुसार सूचीकृत स्वास्थ्य कर्मीद्वारा सूचीकृत स्वास्थ्य संस्थामा गरिने गर्भपतन सुरक्षित गर्भपतन भनिन्छ। नेपालमा सन् 2002 सेप्टेम्बर 26 मा सुरक्षित गर्भपतनलाई कानुनी मान्यता दिएको छ। यो पनि हजुरलाई एमसीक्यूमा सोधिरहेको हुन्छ, कहिले कानुनी मान्यता दिएको हो भने हजुरको 2002 सेप्टेम्बर 26 मा सुरक्षित गर्भपतनलाई कानुनी मान्यता दिएको छ। त्यसै गरी सुरक्षित गर्भपतन गर्न कानुनी मान्यता पाइसकेपछि सन् 2003 मा सेफ एबोर्सन पोलिसी आएर सन् 2004 देखि प्रस्तुति गृह थापाथलीबाट सुरक्षित गर्भपतन कार्यक्रम सुरु भएको थियो। त्यसै गरी अब हाम्रो क्वेसन नम्बर 3 मा छ, सामान्यतया गर्भवती महिलाले कम्तीमा कति पटक गर्भवती जाँच गराउनु पर्दछ? द एन्टिनेटल मदर शुड एन्टिनेटल भिजिट एट लिस्ट 4 टाइम्स, 6 टाइम्स, 8 टाइम्स or 10 टाइम्स? र हाम्रो एन्सर छ 4 टाइम्स। एन्टिनेटल केयर भन्नाले प्रिनेटल केयर इज द केयर गिभन ड्युरिङ प्रेग्नेन्सी। नेपाल सरकारको परिमार्जित प्रोटोकल अनुसार गर्भवती महिलाले कम्तीमा पनि 4, 6, 8 र 9 महिनामा गरी 4 पटक गर्भको जाँच गराउनु पर्दछ। WHO को अनुसार कम्तीमा 8 पटक 12 हप्ता अघि, 20 हप्ता, 26 हप्ता, 30 हप्ता, 34 हप्ता, 36 हप्ता, 38 हप्ता र 40 हप्तामा गर्भ जाँच गराउनु पर्दछ। यसलाई फोकस्ड एन्टिनेटल केयर प्लस भनिन्छ, भनेको FANC प्लस भनिन्छ। माथिको प्रश्नमा सामान्यतया कति पटक भनेकोले त्यसको उपयुक्त उत्तर भनेको 4 पटक हुन्छ। त्यसै गरी हाम्रो क्वेसन नम्बर 4 मा रहेको छ, प्रस्तुति भइसकेपछि आमाको शरीरमा कुन मुख्य शारीरिक परिवर्तन आउँछ? वाट इज द मेन फिजियोलोजिकल चेन्ज द्याट अकर्स इन पोस्टनेटल मदर? अप्सन ए मा छ गर्भाशय घट्दै आफ्नो पहिलेकै स्थानमा आउनु, जसलाई इन्भोल्युसन अफ युटेरस भनिन्छ। धेरै रक्तस्राव हुनु, हेभी युटेराइन ब्लिडिङ, स्तन धेरै बढ्नु, इन्गर्जमेन्ट अफ ब्रेस्ट, दुधको मुन्टो फराकिलो हुनु, निप्पल फ्ल्याट। र हाम्रो यसको उत्तर रहेको छ गर्भाशय घट्दै आफ्नो पहिलेकै स्थानमा आउनु, जसलाई इन्भोल्युसन अफ युटेरस भनिन्छ। हजुरको प्रस्तुति अवस्थामा महिलामा आउने शारीरिक परिवर्तनहरू यस प्रकार हुने गर्छन्। ग्रन्थि र हर्मोनको काममा परिवर्तन आउँछ। गर्भाशय घट्दै आफ्नो पहिलेको स्थानमा जान्छ, जसलाई इन्भोल्युसन अफ युटेरस अर चेन्ज इन युटेरस भनिन्छ। लोकिया भन्नाले फर्मेसन अफ लोकिया।
त्यसैगरी शरीरको अन्य अङ्गमा परिवर्तन, चेन्जेस इन अदर अर्गेन्स, ब्रेस्ट मिल्क प्रोडक्सन हुने। त्यसैगरी प्रस्तुति अवस्थामा हुने समस्याहरू यस प्रकार रहेका छन्, यो पनि हजुरलाई आउन सक्छ। प्रस्तुति समयमा पेट दुख्नु, पेन आफ्टर डेलिभरी, रिटेन्सन अफ युरिन, पिसाब रोकिनु, कन्स्टिपेसन, कब्जियत, हेमोरोइड अर पाइल्स हुनु, क्र्याक्ड निप्पल्स भन्नाले स्तनको मुन्टोमा चिरा पर्ने, इन्गर्स्ड ब्रेस्ट भन्नाले स्तन गानिनु, सब इन्भोल्युसन अफ युटेरस भन्नाले पाठेघर समयमै आफ्नो ठाउँमा नफर्किनु, फोर्थ डे ब्लुज भन्नाले प्रस्तुतिको पहिलो 4 दिनमा महिलामा डिप्रेसन हुने अवस्थालाई फोर्थ डे ब्लुज भनेर भनिन्छ। यी क्वेसनहरू पनि हजुरलाई एमसीक्यूमा आउन सक्छ, यो एक्सप्लेनेसनले पनि हजुरलाई धेरै मद्दत पुर्याउनेछ। त्यसैगरी हाम्रो क्वेसन नम्बर 5 मा रहेको छ। भिडियो पक्कै पनि अलिकति लामो हुन जान्छ, तर भिडियो अन्त्यसम्म हेर्नुहोला, हजुरलाई धेरै नै सहयोग पुग्नेछ यो भिडियोले। 5 नम्बर छ हाम्रो प्रश्न, कस्तो बिरामीलाई ढाडबाट पानी निकाली जाँच गरिन्छ? लम्बर पङ्क्चर इज एडभाइस्ड फर दोज क्लाइन्ट्स हु आर सस्पेक्टेड फर। अप्सन ए मा छ हेड इन्जुरी, बी मा छ हाइपरटेन्सन, सी मा मेनिन्जाइटिस, डी मा टाइफोइड। र हाम्रो यसको उत्तर रहेको छ मेनिन्जाइटिस। हजुरको लोकल एनेस्थेसियाको प्रयोग गरेर सब एरेक्नोइड स्पेसको रिजनको भन्नाले लोअर ब्याकको सब एरेक्नोइड स्पेसको रिजनबाट चाहिँ हजुरको थर्ड र फोर्थ लम्बर भर्टिब्राबाट सीएसएफ निकालेर चेक जाँच गरिन्छ। सीएसएफ भन्नाले सेरेब्रो स्पाइनल फ्लुइड। प्रायजसो मेनिन्जाइटिस, मल्टिपल स्क्लेरोसिस भएको अवस्थामा लम्बर पङ्क्चर गर्नुपर्दछ। हेड इन्जुरीमा पनि लम्बर पङ्क्चर गरिन्छ, तर हाइपरटेन्सन, टाइफाइडमा लम्बर पङ्क्चर गरिँदैन। हजुरको इन्ट्राक्रेनियल प्रेसर बढेको अवस्थामा चाहिँ लम्बर पङ्क्चर गरिँदैन, यो कुरा ध्यानमा राख्नु होला। र द कमनेस्ट साइड इफेक्ट अफ लम्बर पङ्क्चर इज हेडेक द्याट इज वर्स अन स्ट्यान्डिङ एन्ड रिड्युसेस अन लाइङ डाउन भन्नाले उभिँदाखेरि धेरै बढेर आउने र पल्टिँदा चाहिँ यो चाहिँ अलिकति आराम भएर आउँछ। त्यसैगरी हाम्रो क्वेसन नम्बर 6 रहेको छ, ठुलो जनसमुदायमा स्वास्थ्य शिक्षा दिने तरिकाहरूमध्ये एउटा हो भन्नाले एउटा यो तलको तरिका ठुलो जनसमुदायमा स्वास्थ्य शिक्षा दिने तरिकाहरूमध्ये एउटा तरिका हो। वान अफ द मेथड्स अफ हेल्थ एजुकेसन इन लार्ज स्केल इज प्रशिक्षण विधि भन्नाले लेक्चर मेथड, छलफल डिस्कसन, पोस्टरहरूबाट, पाठ्यपुस्तकबाट भन्नाले कोर्स बुकबाट। र हाम्रो यसको एन्सर रहेको छ प्रशिक्षण विधि। हजुरको के अरे यसमा चाहिँ स्वास्थ्य शिक्षा विभिन्न प्रकारका विधिहरू प्रयोग गरेर दिन सकिन्छ हैन, जसलाई मुख्यतः 3 भागमा बाँडिएको छ। व्यक्तिगत विधि जसलाई इन्डिभिजुअल मेथड भनिन्छ र इन्डिभिजुअल मेथडभित्र हजुरको इन्टरभ्यू र काउन्सेलिङ पर्दछ। त्यसैगरी समूह विधि भन्नाले स्मल ग्रुप मेथड जसमा फोकस्ड ग्रुप डिस्कसन, डिमोन्स्ट्रेसन, मिनी लेक्चर, प्रब्लम सल्भिङ, रोल प्ले, प्यानल डिस्कसन, फिल्ड ट्रिप और एजुकेशनल टुर, ब्रेन स्टर्मिङ, सेमिनार, सिम्पोजियम, वर्कसप, कन्फरेन्स, बुथ सेसन र साइमल्टेसन जस्ता कुराहरू पर्दछन् भने मास मेथड भन्नाले यसमा चाहिँ लेक्चर मेथड, एक्जिबिसन, ड्रामा यस्तो कुराहरू पर्दछन्। माथि उल्लिखित क्वेसनमा चाहिँ ठुलो स्केलमा भनिएको हुनाले माथिको 4 वटा अप्सनमध्ये लेक्चर मेथड चाहिँ उपयुक्त मेथड हुन जान्छ। त्यसैले हाम्रो एन्सर चाहिँ लेक्चर मेथड भन्नाले प्रशिक्षण विधि रहेको छ। अब क्वेसन नम्बर 7, सञ्चारका लागि चाहिने मुख्य तत्व कुन हो? मोस्ट इम्पोर्टेन्ट एलिमेन्ट अफ कम्युनिकेसन इज पाउने व्यक्ति भन्नाले रिसिभर, टेलिफोन, न्युजपेपर भन्नाले पत्रिका वा चिठी। र हाम्रो यसको एन्सर छ रिसिभर भन्नाले पाउने व्यक्ति। कम्युनिकेसनका 5 वटा एलिमेन्ट्सहरू हुन्छन् जसको सहायताले सूचना आदान प्रदान गरिन्छ। सेन्डर भन्नाले सेन्डर, कम्युनिकेटर और सोर्स जे भन्न सक्नुहुन्छ हजुरले। त्यसैगरी विषयवस्तु वा सन्देश भन्नाले कन्टेन्ट और मेसेज जुन हुन्छ हाम्रो त्यो ओरल होस्, रिटेन होस्, कुनै ल्याङ्ग्वेजमा होस्, कुनै कोडमा होस्, कुनै आइडिया होस्। त्यसैगरी तेस्रोमा पर्दछ हाम्रो हजुरको च्यानल और मिडियम, त्यो टिभी, रेडियो, पोस्टर इत्यादि कुराहरू पर्दछन् यसमा। त्यसैगरी स्रोत अथवा सूचना प्राप्त गर्ने व्यक्ति भन्नाले प्रापक, अडियन्स और रिसिभर जसलाई भनिन्छ।
र अर्को पाँचौं रहेको छ हजुरको पृष्ठपोषण भन्नाले फिडब्याक रहेको छ। यसको पाँचवटा एलिमेन्ट्सहरू सेन्डर, मेसेज, च्यानल, रिसिभर र फिडब्याक। त्यसैगरी क्वेसन नम्बर 8 रहेको छ हाम्रो अब कुन रोगमा चाहिँ छालाको सचेतना शक्ति कम हुन्छ? सचेतन शक्ति चाहिँ कुन रोगमा कम हुन्छ? सेन्सेसनल पावर अफ स्किन युजुअली लसेस इन मेनिन्जाइटिस, टाइफाइड, लेप्रोसी और डिप्थेरिया। हाम्रो यसको एन्सर छ लेप्रोसी। हजुरको लेप्रोसी भनेको यो ओल्डेस्ट डिजिज अर ह्यान्सेन्स डिजिज भनेर पनि यसलाई चिनिन्छ। यो चाहिँ पेरिफेरियल नर्भस सिस्टममा असर गर्दछ, साथै स्किन, मसल, आई र बोनमा पनि असर पुर्याई शरीरको सेन्सेसन लस गराउने गर्दछ। यसमा चाहिँ लेप्रोसीको मुख्य लक्षणहरूमा स्किनमा हाइपोपिगमेन्टेड प्याचेस देखिन्छ जुन सेतो फुस्रो हुन्छ जसमा छुँदा थाहा नपाउने हुन्छ। मेनिन्जाइटिस भन्नाले मेनिन्जेसको इन्फ्लामेसन हो। यसमा सामान्यतया टाउको दुख्ने, ज्वरो आउने, नेक रिजिडिटी हुने जस्ता लक्षणहरू देखिन्छन्। त्यसैगरी टाइफाइड फिभर साल्मोनेला टाइफीको कारणले गर्दा हुन्छ। यसमा मुख्यतया स्टेप ल्याडर प्याटर्नको ज्वरो, पी सुप डायरिया, कफ, कोराइजा, कन्जक्टिभाइटिस, कप्लिक स्पोट्स देखिन्छ। डिप्थेरिया ब्याक्टेरियल डिजिज हो। यसमा मुख्यतया लो ग्रेड फिभर, स्युडोमेम्ब्रेन फर्मेसन, बुलनेक एपियरेन्स जस्ता लक्षण देखिन्छन्। मेनिन्जाइटिस, टाइफाइड, डिप्थेरिया जस्ता रोगहरूमा सेन्सेसनल पावर लस हुँदैन। त्यसैले हाम्रो एन्सर लेप्रोसी रहेको छ। त्यसैगरी क्वेसन नम्बर 9 पोलियोमाइलिटिसको कीटाणुको नाम के हो? व्हिच वान इज द अर्गनिजम अफ पोलियोमाइलिटिस? पोलियोकोकस, पोलियोब्यासिलस, पोलियोभाइरस और पोलियोमाइलिटिस। र यसको हाम्रो एन्सर रहेको छ पोलियोभाइरस। पोलियोमाइलिटिस एक एक्युट इन्फेक्सियस डिजिज हो। कुनै पनि माध्यमले भाइरस ग्यास्ट्रोइन्टेस्टाइनल ट्र्याक्टमा प्रवेश गर्छ र केही मात्रामा भाइरस कहिलेकाहीँ नर्भस सिस्टममा प्रवेश गरी तिनीहरूको फङ्सनलाई कमजोर बनाई विभिन्न किसिमको पक्षघात गराउँछ। सामान्यतया पोलियोमाइलिटिस पोलियो भाइरसले गर्दा हुन्छ र यसको लागि ओरल पोलियो भ्याक्सिन भन्नाले ओपिभी प्रयोग गरिन्छ। पोलियोमाइलिटिसको काउजेटिभ एजेन्ट इन्टेरोभाइरस समूहको आरएनए भाइरस पोलियो भाइरस हो। यसको 3वटा सेरोटाइप्स हुन्छन् 1, 2 र 3। यीमध्ये सेरोटाइप 1 ले पक्षघात गराउँदछ। पोलियो भाइरस लामो समयसम्म बाहिरी वातावरणमा बाँच्न सक्दछ। त्यसैगरी अब हाम्रो पालो भयो क्वेसन नम्बर 10 को। कोरोना भाइरस रोग 2019 को विकास क्रममा तलको मध्ये कुन चाहिँ तथ्य सही छैन? व्हिच अफ द फलोइङ स्टेटमेन्ट इज नट ट्रू रिगार्डिङ माइलस्टोन्स अफ कोरोना भाइरस डिजिज 2019 और कोभिड-19? क. विश्वमा कोरोना भाइरसको कारणले पहिलो मृत्यु जनवरी 9 मा भयो। विश्व स्वास्थ्य सङ्गठनले फेब्रुअरी 11 मा नोभेल कोरोना भाइरसको नाम कोभिड-19 भनी नामाकरण गरेको हो। नेपालमा पहिलो कोरोना भाइरसको बिरामी जनवरी 24 मा देखियो। डी. कोरोना भाइरस रोग हाल विश्वको 200 देशभन्दा बढीमा फैलिसकेको छ र यसमध्ये कुन ठिक छैन त कुन गलत छ? र यसमध्ये चाहिँ हजुरको अप्सन सी गलत रहेको छ। नेपालमा पहिलो कोरोना भाइरसको बिरामी जनवरी 24 मा देखियो भन्ने कुरा चाहिँ गलत रहेको छ हजुरको। त्यसैगरी अब हामी जान्छौँ क्वेसन नम्बर 11 मा। पेप्टिक अल्सर निदान गर्ने बेस्ट तरिका कुन हो? द बेस्ट मेथड अफ डायग्नोस्टिक टेस्ट अफ पेप्टिक अल्सर इज ब्लड टेस्ट, एक्सरे, इन्डोस्कोपी और ब्यारियम मिल टेस्ट। र हाम्रो यसको एन्सर छ हजुरको इन्डोस्कोपी। हजुरको आमाशयबाट सेक्रेट हुने एसिड र पेप्सिनसँग सम्बन्धित ग्यास्ट्रो इन्टेस्टाइनल ट्र्याक्टको कुनै पनि अल्सरलाई पेप्टिक अल्सर भनिन्छ। यो मुख्यतया स्टोमाक र डियोडेनममा हुन्छ। पेप्टिक अल्सरको इन्भेस्टिगेसनहरू यस प्रकार रहेका छन्। अप्पर जिआई इन्डोस्कोपी एन्ड बायोप्सी। यसमा हजुरको इन्डोस्कोप हलो ट्युबको मद्दतले ओइसोफेगस, स्टोमक र डियोडेनमको म्युकोजालाई प्रत्यक्ष रूपमा अध्ययन गरिन्छ र यसै क्रममा त्यहाँबाट सानो टिस्यु निकालिन्छ र ल्याब जाँच गरी त्यसबाट क्यान्सर छ या छैन
हेलिकोप्टर पाइलोरी छ छैन पत्ता लगाइन्छ। त्यसैगरी इन्भेस्टिगेसन दोस्रोमा रहेको छ डबल कन्ट्रास्ट ब्यारियम मिल एक्जामिनेसन। एक्सरे लिनुभन्दा अगाडि बिरामीलाई ब्यारियम सल्फेट पाउडर पानीमा घोलेर दिइन्छ, त्यसपछि एक्सरे गरिन्छ। स्टोमक र ड्युडेनमको कुनै पनि भागमा अल्सर, ट्युमर, स्टेनोसिस भए एक्सरेमा देखिन्छ। त्यसैगरी हजुरको इन्भेस्टिगेसन 3 मा छ स्टुल ओकल्ट मेथड। स्टुलको जाँच गर्दा यदि अप्पर जिआईबाट ब्लिडिङ भएको रहेछ भने पत्ता लाग्छ। त्यसैगरी पेप्टिक अल्सर डायग्नोसिसको लागि माथि उल्लिखित विधिमध्ये सबैभन्दा उपयुक्त तरिका भनेको इन्डोस्कोपी नै हो, किनभने यो सजिलैसँग थोरै समयमा गर्न सकिने हुन्छ। अब पालो भएको छ क्वेसन नम्बर 12 को। आमाबाट बच्चाले प्राप्त गर्ने इम्युनिटी कुन हो? इम्युनिटी ट्रान्सफर्ड फ्रम मदर टु बेबी इज एक्टिभ नेचुरल एक्वायर्ड इम्युनिटी, एक्टिभ आर्टिफिसियल इम्युनिटी, प्यासिभ नेचुरल एक्वायर्ड इम्युनिटी अर अल अफ द एबोभ। आमाबाट बच्चाले प्राप्त गर्ने इम्युनिटी कुन हो त? हाम्रो एन्सर रहेको छ प्यासिभ नेचुरल एक्वायर्ड इम्युनिटी। यो चाहिँ हाम्रो एन्सर रहेको छ। हजुरको यसमा चाहिँ प्राकृतिक रूपबाट इम्युनिटी एक व्यक्तिको शरीरबाट अर्को व्यक्तिको शरीरमा सर्ने प्रक्रियालाई चाहिँ प्यासिभ नेचुरल एक्वायर्ड इम्युनिटी भनिन्छ। र फिटल अवस्थामा आमाबाट बच्चामा प्लासेन्टा मार्फत एन्टिबडी प्राप्त हुने भएकोले त्यसलाई प्यासिभ इम्युनिटी भनिएको हो। बाहिरबाट इन्टरभेन्सन नगरी सम्पूर्ण एन्टिबडिज आमाबाट बच्चामा जाने भएकोले नेचुरल इम्युनिटी भनिएको हो। त्यसैगरी एन्टिबडिजले बच्चा जन्मेको केही समय अवधिसम्म मात्र काम गर्ने क्षमता राख्दछ। त्यस्तै आमाको दुधबाट पनि बच्चालाई एन्टिबडी प्राप्त भइरहेको हुन्छ। बच्चा जन्मेको 6 महिनासम्म आमाबाट प्राप्त इम्युनिटीले नै बच्चाको शरीरलाई प्रतिरक्षा गरिरहेको हुन्छ। त्यसैगरी अब हामी क्वेसन नम्बर 13 मा जान्छौँ। फ्र्याक्सनल डोज अफ इन्जेक्टेबल पोलियो भाइरस FIPV तलको मध्ये कुन चाहिँ उमेरमा दिइन्छ? 6th week of age, 10th week of age, 14th week of age or both A and C। र हजुरको यसमा हाम्रो एन्सर रहेको छ बोथ A and C। हजुरको इन्जेक्टेबल पोलियो भ्याक्सिन IPV बच्चा जन्मेको 14 हप्तामा एक डोज दायाँ तिग्रामा 0.5 ml लगाइन्छ। हाल नेपालमा आर्थिक वर्ष 2075-76 को IPV को सट्टामा फ्र्याक्सनल डोज अफ IPV प्रयोग गरिन्छ, जुन बच्चा जन्मेको 6 हप्ता र 14 हप्तामा 2 पटक 0.1 ml इन्ट्राडर्मल साइटमा दिइन्छ। त्यसैगरी अब हाम्रो क्वेसन नम्बर 14। रतन्धो के को कमीले हुन्छ? नाइट ब्लाइन्डनेस इज काउज्ड बाई डिफिसियन्सी अफ भिटामिन A, भिटामिन B, भिटामिन C और भिटामिन D। र यसको एन्सर लगभग हजुर सबैलाई थाहा छ होला। यसको एन्सर हाम्रो रहेको छ भिटामिन A। भिटामिन A ले आँखाको पिगमेन्ट रोडोप्सिन बनाउनमा सहयोग गर्छ, जसले डिम भिजनमा सहयोग गर्छ। भिटामिन A को कमी भएमा सुरुमा डिम भिजनमा समस्या भएर नाइट ब्लाइन्डनेस हुन्छ र भिटामिन A को कमी भएमा निम्न समस्या देखिन्छ, नाइट ब्लाइन्डनेस। नाइट ब्लाइन्डनेस भनेको फर्स्ट सिम्पटम अफ भिटामिन A डिफिसियन्सी। त्यसैगरी कन्जक्टाइभल जेरोसिस भनेको फर्स्ट साइन अफ भिटामिन A डिफिसियन्सी। याद गर्नुहोला, नाइट ब्लाइन्डनेस इज फर्स्ट सिम्पटम अफ भिटामिन A डिफिसियन्सी। त्यसैगरी कन्जक्टाइभल जेरोसिस इज फर्स्ट साइन अफ भिटामिन A डिफिसियन्सी। त्यसैगरी अरू लक्षण भनेको अरू समस्या भनेको बाइटर्स स्पट, कर्नियल जेरोसिस र केराटोमेलेसिया भनेको इमर्जेन्सी कन्डिसन हो। केराटोमेलेसिया एउटा। त्यसैगरी अब क्वेसन नम्बर 15 हजुरको महिलालाई प्रयोग गरिने परिवार नियोजनको अस्थायी साधन कुन हो? वाट इज द टेम्पोररी मेथड अफ फ्यामिली प्लानिङ फर फिमेल? कन्डम, ट्युब लाइगेसन, डिपो-प्रोभेरा और भ्यासेक्टोमी। र हाम्रो यसको उत्तर रहेको छ डिपो-प्रोभेरा। हजुरको साधारणतया महिलाहरूले प्रयोग गर्ने परिवार नियोजनको साधन माथि दिएको अप्सन मध्ये चाहिँ डिपो-प्रोभेरा हो। यो इन्जेक्टेबल फर्ममा आउँछ। यो प्रत्येक 3 महिनाको एकचोटि 150 mg दिइन्छ। यसमा हजुरको डेप्टोमेड्रोक्सी प्रोजेस्टेरोन हुन्छ।
कन्डम प्राय पुरुषले प्रयोग गर्ने अस्थायी साधन हो, तर कन्डम महिलाले पनि प्रयोग गर्न सक्छन्। यो ब्यारियर मेथड अन्तर्गत पर्दछ। त्यसैगरी ट्युब लाइगेसन भनेको फिमेलमा हुन्छ र भ्यासेक्टोमी मेलमा परिवार नियोजनको स्थायी साधनको रूपमा प्रयोग गरिन्छ। प्रश्नमा महिलालाई अस्थायी साधन भनेकोले डिपो-प्रोभेरा सही हुन्छ, किनकि यो महिलालाई मात्र दिन्छ, तर कन्डम महिला र पुरुष दुवैले प्रयोग गर्ने अस्थायी साधन हो। त्यसैगरी हजुरको अब क्वेसन नम्बर 16, प्रोटिन कुन दुधमा हुन्छ? प्रोटिन रिच मिल्क इज आमाको दुध मदर्स मिल्क, गाईको दुध काउस मिल्क, बाख्राको दुध गट मिल्क, भैँसीको दुध बफेलो मिल्क। र हजुरको यसमा चाहिँ हाम्रो एन्सर हुन्छ बफेलो मिल्क। बफेलो मिल्क भनेको प्रोटिन रिच मिल्क हो। माथि दिएको फरक किसिमको दुधमध्ये सबैभन्दा बढी भनेको प्रोटिन पाउने दुध भैँसीको दुध हो। हजुरको न्युट्रिटिभ भ्यालु अफ मिल्क्स यहाँ चाहिँ हजुरलाई म भनिदिन चाहन्छु हजुरलाई। भ्यालु पर 100 ग्राम यो रहेको छ। बफेलोमा फ्याट 6.5 ग्राम, प्रोटिन 4.3 ग्राम, ल्याक्टोज 5.1 ग्राम, क्याल्सियम 210 mg, आइरन 0.2 mg, भिटामिन सी 1 mg, मिनरल्स 0.8 mg र इनर्जी 117 किलो क्यालोरी। यो चाहिँ बफेलो मिल्कको थियो, हजुरले नोट गरेर राख्न सक्नुहुन्छ। त्यसैगरी काउ मिल्कको चाहिँ हजुरलाई काउ मिल्कको पर 100 ग्राममा चाहिँ हजुरको फ्याट 4.1 ग्राम, प्रोटिन 3.2 ग्राम, ल्याक्टोज 4.4 ग्राम, क्याल्सियम 120 mg, आइरन 0.2 mg, भिटामिन सी 2 mg, मिनरल्स 0.8 mg र इनर्जी 67 किलो क्यालोरी हुने गर्दछ। त्यसैगरी अब गटको पर 100 ग्राम मिल्कमा चाहिँ 4.5 ग्राम फ्याट, 3.3 ग्राम प्रोटिन, 4.6 ग्राम ल्याक्टोज, 170 mg क्याल्सियम, 0.3 mg आइरन, 1 mg भिटामिन सी, 0.8 mg मिनरल्स र 72 किलो क्यालोरी इनर्जी हुने गर्छ बाख्राको दुधमा। त्यसैगरी ह्युमन मिल्कमा चाहिँ पर 100 ग्रामको यो रहेको छ भ्यालु, फेरि पनि भनिदिन चाहन्छु हजुरको 3.1 ग्राम फ्याट, 1.1 ग्राम प्रोटिन, 7.4 ग्राम ल्याक्टोज, 28 मिलिग्राम क्याल्सियम, 1 मिलिग्राम आइरन, 3 मिलिग्राम भिटामिन सी, 0.1 मिलिग्राम मिनरल्स र 65 किलो क्यालोरी इनर्जी हुने गर्छ ह्युमन मिल्कमा। हजुरको प्रोटिन कन्टेन्ट अफ मिल्कमा चाहिँ के गर्दा हुन्छ भने बफेलोको सबभन्दा धेरै हुन्छ, त्योभन्दा कम गटको, त्योभन्दा कम काउ र सबभन्दा कम भनेको ह्युमनको, यी चारमध्ये। त्यसैगरी फ्याट कन्टेन्ट चाहिँ सबभन्दा धेरै बफेलोमा हुन्छ, त्योभन्दा अलिकति कम गटमा, त्योभन्दा कम काउ र त्योभन्दा कम ह्युमनमा। त्यसैगरी इनर्जी कन्टेन्ट अफ मिल्कमा चाहिँ हजुरको बफेलोमा सबभन्दा बढी इनर्जी, त्यस पश्चात त्योभन्दा अलिकति कम गटमा, त्योभन्दा कम काउमा, त्योभन्दा कम ह्युमनमा। त्यसैगरी ल्याक्टोज कन्टेन्ट अफ मिल्क चाहिँ सबभन्दा धेरै ल्याक्टोज भनेको ह्युमनमा, त्योभन्दा कम बफेलोभन्दा कम गट र सबभन्दा कम काउमा हुने गर्छ। त्यसैगरी अब हामी प्रश्न नम्बर 17 तर्फ लाग्छौँ। मधुमेह कुन अङ्गसँग सम्बन्धित छ? व्हिच अर्गन इज एसोसिएटेड विथ डायबिटिज? डायबिटिज इज एसोसिएटेड विथ व्हिच अर्गन भनेर आउन सक्छ हजुरलाई। अप्सन छ हाम्रो लिभर, ब्रेन, प्यानक्रियाज अर लङ्स। र हाम्रो यसको उत्तर रहेको छ प्यानक्रियाज। प्यानक्रियाजमा भएको इन्डोक्राइन पार्ट भन्नाले आइसोलेट्स अफ ल्याङ्गर्स भनेर जसलाई भनिन्छ, इन्डोक्राइन पार्ट अन्तर्गत बिटा सेलले इन्सुलिन भन्ने हर्मोन सेक्रेट गर्दछ। यदि कुनै कारणवश चाहिँ इन्सुलिन सेक्रेसन कम भयो भने वा भएको इन्सुलिन रेसिस्टेन्ट भयो भने रगतमा ब्लड ग्लुकोज लेभल बढ्न गई डायबिटिज हुन्छ। डायबिटिज भन्ने रोग चाहिँ इन्सुलिनसँग सम्बन्धित रहेको छ र इन्सुलिन प्यानक्रियाजसँग सम्बन्धित भएकोले डायबिटिज प्यानक्रियाज नामक अङ्गसँग सम्बन्धित छ। डायबिटिज हजुरको दुई किसिमको हुन्छ, एउटा
इन्सुलिन डिपेन्डेन्ट भन्नाले टाइप 1 डायबिटिज, अर्को नन इन्सुलिन डिपेन्डेन्ट जसलाई टाइप 2 डायबिटिज भनिन्छ। र इन्सुलिन इज सेक्रेटेड बाई प्यानक्रियाज विच इज रिस्पोन्सिबल फर कन्ट्रोलिङ ब्लड सुगर लेभल भन्नाले इन्सुलिन चाहिँ प्यानक्रियाजले सेक्रेट गर्छ र इन्सुलिन ब्लड सुगर लेभल चाहिँ कन्ट्रोल गर्न चाहिँ रिस्पोन्सिबल रहेको हुन्छ। त्यसै गरी हजुरको क्वेसन नम्बर 18, आशा छ हजुरले जम्मै प्रश्नको उत्तरहरू राम्ररी बुझिराख्नु भएको छ। यो एक्सप्लेन गरेको कुरा पनि राम्ररी बुझिराख्नु भएको छ र अन्त्यसम्म हेरेर साथ दिनुहोला हामीलाई। 18 नम्बरमा रहेको छ, तल दिएका मध्ये पानीबाट सर्ने रोग कुन हो? विच वान इज वाटरबर्न डिजिज? मुटुको रोग हार्ट डिजिज, फोक्सोको रोग लङ्स डिजिज, कलेजोको रोग भाइरल हेपाटाइटिस, कलेजो बढेको, कलेजोको रोग होइन, कलेजो बढेको, कलेजोको रोग नै भन्न मिल्यो यसलाई, तर कलेजो बढेको भनेको भाइरल हेपाटाइटिस, पेटमा घाउ भएको पेप्टिक अल्सर। र यसमा चाहिँ हाम्रो एन्सर रहेको छ भाइरल हेपाटाइटिस। भाइरल हेपाटाइटिस चाहिँ हाम्रो एन्सर छ। माथि उल्लिखित अप्सनमध्ये चाहिँ पानीबाट सर्ने रोग भाइरल हेपाटाइटिस हो। हेपाटाइटिस भन्नाले लिभरको इन्फ्लामेसन हो। यदि इन्फ्लामेसन भाइरसको कारणले भएको भए त्यसलाई भाइरल हेपाटाइटिस भनिन्छ। भाइरल हेपाटाइटिस मुख्यतया हेपाटाइटिस ए, बी, सी, डी र ई गरी 5 किसिमको हुन्छ। 5 वटा मध्ये हेपाटाइटिस ए र हेपाटाइटिस ई फेको ओरल रुटबाट चाहिँ सर्ने गर्दछ। यसमा चाहिँ हेपाटाइटिस एलाई इन्फेक्सियस जन्डिस अर इपिडेमिक जन्डिस भनेर पनि भनिन्छ। त्यसै गरी हेपाटाइटिस बी भनेको मोस्ट इन्फेक्सियस हेपाटाइटिस हो। त्यसै गरी हामी अगाडि बढ्छौँ क्वेसन नम्बर 19 तर्फ। फोक्सोको कुन भागले हावा आदान प्रदान गर्न सहयोग गर्दछ? विच पार्ट इज इन्भल्भ फर ग्यासियस एक्सचेन्ज इन द लङ्स अर एक्सचेन्ज अफ ग्यासेज इन द लङ्स? अप्सनमा छ प्लेउरा, एल्भियोलाई, लोअर लोब एन्ड इन्टरकोस्टल मसल्स। र हाम्रो उत्तर रहेको छ एल्भियोलाई। हजुरको एल्भियोलाई फोक्सोको फङ्सनल युनिट हो जसमा ग्यासको आदान प्रदान हुन्छ। प्रत्येक फोक्सोलाई बाहिरबाट ढाक्ने एउटा पातलो सेरस मेम्ब्रेनलाई प्लेउरा भनिन्छ। प्लेउरामा 2 वटा तहहरू हुन्छन्। इन्टरकोस्टल मसल्स चाहिँ मांसपेशीहरू करङहरूको बीचको भागमा पाइन्छन्। यो मांसपेशी 11 जोडा हुन्छन्। इन्टरकोस्टल मसल 11 पेयर्स हुन्छन्। इन्टरकोस्टल मसल 2 प्रकारको हुन्छ, एक्सटर्नल र इन्टर्नल। त्यसै गरी अब अगाडि बढौँ क्वेसन नम्बर 20 मा। शरीरमा तापक्रम नियन्त्रण गर्ने अङ्ग कुन हो? द अर्गन व्हिच रेगुलेट्स द बडी टेम्परेचर इज हाइपोथ्यालेमस, पिट्युटेरी, एड्रिनल अर थाइरोइड। हाम्रो यसको उत्तर रहेको छ हाइपोथ्यालेमस। हाइपोथ्यालेमस इज द मास्टर ग्ल्यान्ड अर मास्टर अफ मास्टर ग्ल्यान्ड। हाइपोथ्यालेमस भनेको मास्टर अफ मास्टर ग्ल्यान्ड हो। इट कन्ट्रोल्स सेभरल इम्पोर्टेन्ट सेन्टर्स कन्ट्रोलिङ बडी टेम्परेचर, थ्रस्ट, हङ्गर, इटिङ, वाटर ब्यालेन्स र सेक्सुअल फङ्सन। फङ्सन अफ हाइपोथ्यालेमस यसलाई न्युमोनिकको आधारमा चाहिँ @ SEATS सिट्स भनेर याद गर्न सक्नुहुन्छ। एसबाट स्लिप वेक प्याटर्न एन्ड सेक्सुअल एक्टिभिटिज, ईबाट इन्डोक्राइन फङ्सन्स एन्ड इमोसन्स, एबाट अटोनोमिक फङ्सन्स एन्ड एपाटाइट, टीबाट थ्रस्ट एन्ड थर्मोरेगुलेसन दिइरहेको छ। त्यसै गरी अब हामी लाग्छौँ क्वेसन नम्बर 21 मा। तल दिएका मध्ये सबैभन्दा बेस्ट ल्याट्रिन कुन हो? विच अफ द फलोइङ इज द बेस्ट ल्याट्रिन? बोरहोल ल्याट्रिन, डग वेल ल्याट्रिन, वाटर सिल ल्याट्रिन अर ओपन ल्याट्रिन। यो क्वेसन हाम्रो पहिलेको सेटमा पनि आइसकेको छ र पक्कै पनि हजुरहरूलाई उत्तर थाहा छ होला। यसको चाहिँ हाम्रो उत्तर रहेको छ वाटर सिल ल्याट्रिन। त्यसै गरी अब बोरहोल ल्याट्रिन सुरुमा चाहिँ रक फेलरले हुकवर्म नियन्त्रण गर्ने कार्यको लागि प्रयोजनमा ल्याएका थिए बोरहोल ल्याट्रिन। यसका लागि अगर भन्ने मानिसको प्रयोग गरी अगर भन्ने मेसिनको प्रयोग गरी 30 देखि 40 सेन्टिमिटर व्यास भन्नेको डायमिटर र 4 देखि 8 मिटर गहिराई भएको गोलाकार खाल्डो खनिन्छ। त्यसै गरी डग वेल ल्याट्रिन अर पिट ल्याट्रिन भनेको बोरहोल ल्याट्रिनको सुधारिएको रूप हो। यसको लागि 75 सेन्टिमिटर व्यास भएको 3 देखि 3.5 मिटर गहिराई भएको गोलाकार खाल्डो खनिन्छ। यो 5-6 जना सदस्य भएको परिवारलाई करिब 5 वर्षसम्मको लागि पुग्दछ।
त्यसैगरी वाटर सिल ल्याट्रिन एक किसिमको वैज्ञानिक खालको चर्पी हो। यो चर्पीमा वाटर सिल ट्र्याप हुने भएकोले गन्ध नआउने भन्नाले अर्डरलेस हुन्छ, झिङ्गा नआउने, नो फ्लाइ ब्रिडिङ। यस कारणले गर्दा चाहिँ यो ल्याट्रिन बढी लोकप्रिय छ। यो सबैभन्दा बेस्ट, मोस्ट इफेक्टिभ र मोस्ट सेनिटरी ल्याट्रिन हो। ओपन ल्याट्रिन भन्नाले खुला स्थानमा दिसा पिसाब गर्नु भन्ने बुझिन्छ। र हाम्रो एन्सर यसको वाटर सिल ल्याट्रिन भनेर हजुरले थाहा पाइसक्नु भएको छ। र अब क्वेसन नम्बर 22 मा जान्छौँ। कुन आँखाको रोग स्वास्थ्य शिक्षासँग सम्बन्धित छ? विच अफ द फलोइङ आई डिजिज इज रिलेटेड टु हेल्थ एजुकेसन? ट्र्याकोमा, ग्लाउकोमा, क्याटारेक्ट और इन्जुरी? र हाम्रो यसको उत्तर छ ट्र्याकोमा। ट्र्याकोमा भनेको क्ल्यामाइडिया ट्र्याकोम्याटिसका कारणले आँखामा हुने दीर्घकालीन शोथ हुने अवस्थालाई चाहिँ ट्र्याकोमा भनिन्छ। वातावरणीय सरसफाइ कमजोर भएको ठाउँमा झिङ्गाको वृद्धि विकास अत्याधिक हुन्छ। झिङ्गाले ट्र्याकोमाको कारक तत्त्व भन्नाले क्ल्यामाइडिया ट्र्याकोम्याटिसलाई एक ठाउँबाट अर्को ठाउँमा बोकी रोगको प्रसारमा महत्त्वपूर्ण भूमिका खेल्दछ। त्यसैले समुदायमा व्यक्तिगत सरसफाइ तथा वातावरणीय सरसफाइको बारेमा स्वास्थ्य शिक्षा दिएको खण्डमा ट्र्याकोमा रोगबाट बच्न सकिन्छ। अब WHO रिकमेन्डेड सेफ स्ट्र्याटेजी फर ट्र्याकोमा। सेफ भन्नाले SAFE, सेफ स्ट्र्याटेजी फर म्यानेजमेन्ट अफ ट्र्याकोमा। SAFE सेफ स्ट्यान्ड्स फर S भनेको सर्जरी, A भनेको एन्टिबायोटिक्स, F भनेको फेस वासिङ र E भनेको इन्भाइरोमेन्ट इम्प्रुभमेन्ट हो। र ग्लाउकोमा भनेको आँखाको चाप, अकुलर प्रेसर और इन्ट्रा अकुलर प्रेसर और टेन्सन असामान्य रूपमा बढेर अप्टिक डिस्क थिइने र आँखाको भिजुअल फिल्डलाई असर हुने अवस्थालाई ग्लाउकोमा भनिन्छ। क्याटारेक्ट भनेको आँखाको दुवै वा एक लेन्समा डिजेनरेसन वा जन्मजात रूपमा बादल लाग्ने, ओपेसिटी हुने अवस्थालाई मोतीबिन्दु और क्याटारेक्ट भनेर भनिन्छ। त्यसैगरी अब हाम्रो आउँछ क्वेसन नम्बर 23। कालाजर रोग सार्ने जीवाणु कुन हो? द भेक्टर टु स्प्रेड कालाजर इज बेडबग, मस्क्युटो, इचमाइट और स्यान्ड फ्लाइ? र हाम्रो एन्सर छ यसको स्यान्ड फ्लाइ। स्यान्ड फ्लाइले चाहिँ कालाजर सार्ने गर्दछ। कालाजर रोग चाहिँ लिस्म्यानिया डोनाभ्यानी नामको प्यारासाइटले सार्दछ र यो स्यान्ड फ्लाइले सार्दछ। लिस्म्यानिया डोनाभ्यानी कालाजरको यो कारक तत्त्व काउजेटिभ एजेन्ट भनेको लिस्म्यानिया डोनाभ्यानी, जुन चाहिँ स्यान्ड फ्लाइले सार्छ। र यसको उपचारमा इन्जेक्सन लिपोजोमल एम्फोटेरिसिन B प्रयोग गरिन्छ। इन्जेक्सन लिपोजोमल एम्फोटेरिसिन B। त्यसैगरी हजुरको अब क्वेसन नम्बर 24। यदि बच्चाको IQ 30 देखि 50 छ भने उक्त बच्चालाई के भनिन्छ? इफ द चाइल्ड ह्याड 30 to 50 IQ लेभल द कन्डिसन इज स्टेटेड। सामान्य सुस्त मनस्थिति भन्नाले माइल्ड मेन्टल रिटार्डेसन, मोडरेट सुस्त मनस्थिति भन्नाले मोडरेट मेन्टल रिटार्डेसन, कडा सुस्त मनस्थिति भन्नाले सिभियर मेन्टल रिटार्डेसन और प्रोफाउन्ड सुस्त मनस्थिति भन्नाले प्रोफाउन्ड मेन्टल रिटार्डेसन। र हाम्रो एन्सर यो रहेको छ मोडरेट सुस्त मनस्थिति, मोडरेट मेन्टल रिटार्डेसन हाम्रो एन्सर छ। हजुरको बच्चाको मानसिक वृद्धि विकासलाई इन्टेलिजेन्ट क्वोसिएन्ट भन्नाले IQ को माध्यमबाट नाप्न सकिन्छ। इन्टेलिजेन्ट क्वोसिएन्ट भनेको मेन्टल एज बाई क्रोनोलोजिकल एज इन्टु 100 हुन्छ। हजुरको नर्मल IQ ग्रेड अफ मेन्टल रिटार्डेसनमा चाहिँ हजुरको नर्मल IQ भनेको 90 to 110, बोर्डरलाइन इन्टेलिजेन्स भनेको 70 to 89, माइल्ड मेन्टल रिटार्डेसन भनेको 50 to 69, मोडरेट मेन्टल रिटार्डेसन भनेको 35 to 49, सिभियर मेन्टल रिटार्डेसन भनेको 21 to 34 र प्रोफाउन्ड मेन्टल रिटार्डेसन भनेको लेस देन 20 भएको अवस्थामा प्रोफाउन्ड मेन्टल रिटार्डेसन भनिन्छ। त्यसैगरी अब हामी लाग्छौँ क्वेसन नम्बर 25 मा। हाम्रो यसमा टोटल 50 वटा क्वेसन छ र हामीलाई पक्कै पनि अन्त्यसम्म हेरेर साथ दिनु होला। र अहिले नहेरे हजुरले यो भिडियोलाई सेभ गरेर वाच लेटरमा अथवा प्लेलिस्ट बनाएर पनि हजुरले सेभ गरेर राख्न सक्नुहुन्छ। हाम्रो 25 नम्बरको क्वेसन छ, आफ्नो स्वास्थ्य राम्रो गर्न गर्भवती महिलाले के गर्नुपर्दछ? टु मेन्टेन हेल्थ स्ट्याटस द एन्टिनेटल मदर सुड।
दिनदिनै शारीरिक तौल लिने भन्नाले वेट हर बडी डेली, जाँच पडताल गर्ने इन्भेस्टिगेसन गर्ने डु इन्भेस्टिगेसन, दिनदिनै रक्तचाप जाँच गर्ने मेजर ब्लड प्रेसर डेली, दिनदिनै आइरन र फोलिक एसिड खाने इट आइरन एन्ड फोलिक एसिड डेली टेक आइरन एन्ड फोलिक एसिड डेली। यसमध्ये कुन अप्सन सही छ त? यसमध्ये चाहिँ हाम्रो उत्तर रहेको छ दिनदिनै फोलिक एसिड आइरन र फोलिक एसिड खाने। हजुरको चाहिँ गर्भावस्थामा महिलाले स्वास्थ्य सम्बन्धी सुपरिवेक्षण भन्नाले जाँच तथा सरसल्लाह पूर्ण रूपले गर्ने प्रक्रियालाई पूर्व प्रस्तुति सेवा भन्नाले एन्टिनेटल केयर भनेर भनिन्छ। हजुरलाई गर्भवती आमाले खाएको खानेकुराबाट गर्भवती महिला र गर्भमा रहेको शिशुलाई पनि पोषण प्रदान गर्ने भएकोले साबिकको भन्दा बढी र विशेष पोषणयुक्त खानेकुरा खानुपर्दछ, जसले आमा र शिशु दुवैको लागि स्वास्थ्य राम्रो पार्न मद्दत गर्छ। गर्भ रहेदेखि बच्चा नजन्मिन्जेलसम्म कम्तीमा 4 पटक गर्भको जाँच गराउनु पर्दछ र गर्भको 3 महिना पुरा भएदेखि बच्चा जन्मेको 6 हप्तासम्म नियमित रूपमा प्रत्येक दिन आइरन र फोलिक एसिडको चक्की जम्मा 225 चक्की खानुपर्दछ। त्यसैगरी अब हामी लाग्छौँ क्वेसन नम्बर 26 तर्फ। औषधिद्वारा प्रयोग हुने गर्भपतन सेवा कसले दिन मिल्छ? मेडिकल एबोर्सन क्यान बी परफर्म्ड बाई which professionals? डाक्टर, नर्स और एएनएम, डाक्टर और डक्टर अथवा तालिम प्राप्त डक्टर, नर्स र एएनएम, ट्रेन डक्टर, नर्स र एएनएम अथवा अनमी मात्र। यसमध्ये यी अप्सनहरूमध्ये कुन छ त हाम्रो करेक्ट एन्सर? यसमध्ये चाहिँ हजुरको तालिम प्राप्त डाक्टर, नर्स र अनमी जोसुकैले चाहिँ हजुरलाई सुरक्षित गर्भपतनको सुविधा दिन सक्छन्, औषधिद्वारा गरिने गर्भपतनको सुविधा चाहिँ दिन सक्छन्। हजुरको नेपालमा सुरक्षित गर्भपतन गर्न पाउने व्यवस्था भएदेखि विभिन्न तरिकाले गर्भपतन गरिँदै आएको छ र गर्भपतन सेवा नेपाल सरकारद्वारा सूचीकृत स्वास्थ्य संस्थाबाट तालिम प्राप्त स्वास्थ्यकर्मीबाट पाइन्छ। र सुरक्षित गर्भपतन गर्ने तरिकाहरू औषधिको प्रयोगद्वारा मेडिकल एबोर्सन चाहिँ 9 हप्ता भनेको 63 दिनसम्मको गर्भलाई औषधिको प्रयोगद्वारा सुरक्षित गर्भपतन गर्न सकिन्छ। र त्यसैगरी दोस्रोमा चाहिँ उपकरणको प्रयोगद्वारा म्यानुअल भ्याकम एस्पिरेसन गरेर 12 हप्तासम्मको गर्भलाई साधारण उपकरणको प्रयोगद्वारा सुरक्षित रूपमा गर्भपतन गर्न सकिन्छ। र विशेष अवस्थाहरूमा 12 हप्ताभन्दा माथिको गर्भलाई पनि औषधिद्वारा र उपकरणद्वारा सुरक्षित साथ गर्भपतन गर्न सकिन्छ। औषधि र यो हजुरको भ्याकम दुईटै उपकरण इन्स्ट्रुमेन्ट युज गरेर चाहिँ सुरक्षित गर्भपतन गरिन्छ। 12 हप्ताभन्दा बढीकोलाई पनि यो चाहिँ विशेष कन्डिसनमा चाहिँ मात्र गरिन्छ। त्यसैगरी अब क्वेसन नम्बर 27, बच्चा जन्मिसकेपछि स्तनपान कहिले सुरु गर्ने? द बेस्ट टाइम टु इनिसिएट ब्रेस्ट फिडिङ टु न्यू बर्न इज? बच्चा जन्मेको 1 घण्टाभित्र विदिन 1 आवर अफ बर्थ, बच्चा जन्मेको 6 घण्टाभित्र विदिन 6 आवर्स आफ्टर बर्थ, वा बच्चा जन्मेको 12 घण्टाभित्र विदिन 12 आवर्स आफ्टर बर्थ, और बच्चा जन्मेको 24 घण्टाभित्र विदिन 24 आवर्स आफ्टर बर्थ। र यसमा चाहिँ हाम्रो उत्तर रहेको छ बच्चा जन्मेको 1 घण्टाभित्र विदिन 1 आवर आफ्टर बर्थ। शिशुलाई चाहिँ सकेसम्म छिटो र जन्मेको 1 घण्टाभित्र स्तनपान गराई आमाको बिगौती दूध खुवाउनु पर्दछ। बच्चा जन्मेको 6 महिनासम्म आमाको दूध मात्र खुवाउनु पर्दछ, जसलाई एक्सक्लुसिभ ब्रेस्ट फिडिङ भनेर पनि भन्न सक्छौँ अथवा भनिन्छ। एक्सक्लुसिभ ब्रेस्ट फिडिङ भनिन्छ नै यसलाई। 6 महिनासम्म चाहिँ बच्चालाई अरू केही कुरा नखुवाई आमाको मात्र दूध खुवाइन्छ, त्यसलाई एक्सक्लुसिभ ब्रेस्ट फिडिङ भनिन्छ। र राम्रो स्तन सम्पर्कका 4 चिन्हहरू यस प्रकार रहेका छन्। चिउडाले स्तन छोएको, मुख पुरा खुलेको, तल्लो ओठ बाहिर फर्केको र स्तनको कालो भाग शिशुको मुखमा तलभन्दा माथितिर धेरै देखिएको। यी 4 कुरा चाहिँ स्तन राम्रो सम्पर्कमा आएका चिन्हहरू हुन्। त्यसैगरी क्वेसन नम्बर 28, तलका मध्ये गर्भवती महिलाका लागि कुन ड्रग्सहरू सुरक्षित छन्? व्हिच अफ द फलोइङ ड्रग्स आर सेफ फर प्रेग्नेन्ट वुमन? फोलिक एसिड, फेरस सल्फेट, बोथ ए एन्ड बी र भिटामिन ए। र यसमा चाहिँ हाम्रो एन्सर रहेको छ बोथ
ए एन्ड बी भनेको फोलिक एसिड अर फेरस सल्फेट, यो दुईटै चाहिँ उपयुक्त रहेको छ हजुरको। यसमा चाहिँ गर्भवती अवस्थामा चाहिँ सामान्यतया आइरन चक्की भन्नाले फेरस सल्फेट र फोलिक एसिड, त्यसै गरी टिडी भ्याक्सिन, क्याल्सियम जस्ता ड्रग्सहरू नियमित रूपमा दिन सकिन्छ। आइरन ट्याब्लेटले गर्भवती अवस्थामा हुने आइरन डिफिसियन्सी एनेमियाबाट बचाउँछ भने फोलिक एसिडले न्युरल ट्युब डिफेक्ट हुनबाट बचाउँछ। नेपालमा चाहिँ आइएफए ट्याब्लेट गर्भ रहेको 3 महिनापछि खान सुरु गरिन्छ। भिटामिन ए भनेको टेराटोजेनिक हुन्छ र इज गिभन टु मदर ओन्ली आफ्टर द बर्थ अफ बेबी, बच्चा जन्मिसके पश्चात मात्र भिटामिन ए दिइन्छ। भिटामिन ए सुत्केरी भइसकेपछि दिने गरिन्छ, त्यही कुरा हो। र नेपालमा गर्भ रहेको 3 महिनापछि 1 ट्याब्लेट एल्बेन्डाजोल पनि दिने व्यवस्था छ। त्यसै गरी क्वेसन नम्बर 29, बच्चा जन्माउनलाई चाहिने उत्तम पेल्भिस कुन चाहिँ हो? विच टाइप अफ पेल्भिस इज गुड फर चाइल्ड बर्थ? एन्ड्रोइड, गाइनेकोइड, प्ल्याटिपेलोइड र एन्थ्रोपोइड। र यसमा चाहिँ हाम्रो उत्तर रहेको छ गाइनेकोइड। पेल्भिसलाई मुख्यतया 4 भागमा विभाजन गरिएको छ। गाइनेकोइड भनेको 50% मोस्ट कमन रहेको छ यो। एन्थ्रोपोइड यो चाहिँ 25% मा हुन्छ। एन्ड्रोइड यो 20% मा हुने गर्छ भने प्ल्याटिपेलोइड भनेको यो चाहिँ हजुरको 5% मा हुने गर्छ र गाइनेकोइड भनेको मोस्ट कमन हो। र बच्चा जन्माउनका लागि उपयुक्त पेल्भिस भनेको गाइनेकोइड पेल्भिस हो। नर्मल फिमेल पेल्भिस भनेको गाइनेकोइड पेल्भिस भनिन्छ। नर्मल फिमेल पेल्भिस भनेर पनि हजुरलाई क्वेसन आउन सक्छ एमसिक्यूमा, र त्यस्तो आएको बेला चाहिँ हजुरले गाइनेकोइड पेल्भिस लाउन सक्नुहुन्छ। र मेल टाइप पेल्भिस भनेको एन्ड्रोइड पेल्भिस। एन्ड्रोइड पेल्भिसलाई चाहिँ मेल टाइप पेल्भिस भनिन्छ। त्यसै गरी लिस्ट कमन टाइप पेल्भिस भनेको प्ल्याटिपेलोइड पेल्भिस हो। लिस्ट कमन टाइपमा चाहिँ प्ल्याटिपेलोइड पेल्भिस र ब्रोड फ्ल्याट पेल्भिस भनेर पनि प्ल्याटिपेलोइड पेल्भिसलाई चिनिन्छ। यो क्वेसन पनि हजुरलाई आउन सक्छ, नोट गरेर राख्नु होला। हजुरले राम्ररी भिडियोलाई ब्याक गरेर रिभाइज गरेर फेरि सुनेर चाहिँ हजुरले चाहिँ गर्न सक्नुहुन्छ आफूले नोट। त्यसै गरी क्वेसन नम्बर 30, ओरल र एक्जिलामा तापक्रमको कति फरक हुन्छ? The temperature is different between oral and the temperature difference between oral and axilla is 1 degree Fahrenheit, 1.5 degree Fahrenheit, 2 degree Fahrenheit or 2.5 degree Fahrenheit। र यसमा चाहिँ हाम्रो उत्तर रहेको छ 1 डिग्री फ्यारेनहाइट। ओरल र एक्जिलाको तापक्रम करिब 1 डिग्री फ्यारेनहाइटको अन्तर हुन्छ। अनि चाहिँ अब भेरिएसन अफ नर्मल टेम्परेचर अफ डिफ्रेन्ट साइट्स अर रुट भनेर चाहिँ अलिकति म भनिदिन चाहन्छु हजुरलाई। हजुरको टेम्परेचर रिडिङ साइट यस प्रकार छ: ओरल, एक्जिला अर ग्रोइन अर रेक्टल। ओरलमा चाहिँ एभरेज बडी टेम्परेचर 37 डिग्री सेन्टिग्रेड भनेको 98.6 डिग्री फ्यारेनहाइट। यो भनेको 1 देखि 2 मिनेटसम्म राख्नुपर्नेछ। त्यसै गरी एक्जिला अर ग्रोइनमा भनेको हजुरको एभरेज नर्मल बडी टेम्परेचर भनेको 36.4 डिग्री सेन्टिग्रेड भनेको 97.6 डिग्री फ्यारेनहाइट। यसमा चाहिँ 2 देखि 3 मिनेटसम्म राख्नुपर्ने हुन्छ हामीले। र यो भनेको मोस्ट कमन साइट भनेको एक्जिला अर ग्रोइन हो। त्यसै गरी रेक्टलमा चाहिँ एभरेज नर्मल बडी टेम्परेचर भनेको 37.5 डिग्री सेन्टिग्रेड भनेको 99.6 डिग्री फ्यारेनहाइट हो। र 1 देखि 2 मिनेटसम्म चाहिँ रेक्टल टेम्परेचर मेजर गर्दा चाहिँ राख्नुपर्छ थर्मोमिटर। र यो चाहिँ एक्युरेट मेजर भनेर भनिन्छ रेक्टललाई। त्यसै गरी हजुरको अब क्वेसन नम्बर 31, क्याथेटराइजेसन गर्दा क्याथेटर महिला बिरामीलाई रबरको ट्युब कतिसम्म भित्र पठाउनु पर्दछ अथवा पठाउनुहुन्छ? While doing catheterization on a female patient, how much catheter do you insert in the meters? 4 cm to 6 cm, 6 cm to 8 cm, 9 cm to 11 cm or 2 cm to 3 cm? कुन चाहिँ सही एन्सर हो त? र यसको चाहिँ हाम्रो सही एन्सर भनेको 4 cm to 6 cm हो। हजुरको बिरामीको पिसाब थैलीमा भएको पिसाब युरेथ्राबाट एक प्रकारको नली भन्नाले क्याथेटरको सहायताले निम्नलिखित प्रविधि अप्नाएर चाहिँ हजुरको बाहिर निकाल्ने विधिलाई क्याथेटराइजेसन भनिन्छ। महिलामा
बिस्तारै क्याथेटरलाई युरेथ्राभित्र 4 देखि 6 सेन्टिमिटरभित्र राख्नुपर्दछ भने पुरुषमा क्याथेटराइजेसन गर्नुपर्ने भएको खण्डमा क्याथेटरलाई बिस्तारै 18 सेन्टिमिटर जति घुसाउने र पिसाब आउन थालेपछि फेरि 1 इन्च जति घुसाउनु पर्दछ। त्यसैगरी क्वेसन नम्बर 32 सर्पले टोकेको बिरामीको प्राथमिक उपचार के हो? व्हाट इज द फर्स्ट एड ट्रिटमेन्ट फर अ पेसेन्ट विथ स्नेक बाइट? बिरामीलाई सम्झाइ बुझाइ गर्ने भन्नाले रिएस्योर द भिक्टिम, घाउलाई साबुन पानीले राम्ररी धुने, क्लिन द वाउन्ड विथ सप एन्ड वाटर, बिरामीलाई रिफर गर्ने, रिफर द पेसेन्ट, और माथिका सबै भन्नाले अल अफ द एबभ। कुन चाहिँ गर्ने त? सर्पले टोकेको बिरामीको प्राथमिक उपचारमा चाहिँ के चाहिँ हुन्छ त? र यसमा चाहिँ हजुरको हाम्रो उत्तर हुन्छ अल अफ द एबभ हुन्छ। माथिका सबै कुरा गर्नुपर्ने हुन्छ हामीले। सर्पले टोकेको बिरामीको अवस्थामा चाहिँ सर्पले टोकेको थाहा पाउने बित्तिकै यो टोकाइ विषालु वा विषरहित कस्तो प्रकारको सर्पले टोकेको हो सो छुट्याई बिरामीको प्राथमिक उपचार गर्नुपर्दछ। विषालु सर्पले नटोके तापनि बिरामी विषालु सर्पले टोकेको शङ्कामा डरको कारणबाट पनि मर्न सक्ने हुनाले यसमा सर्वप्रथम बिरामीलाई सान्त्वना दिने भन्नाले रिएस्योर गर्नुपर्छ। यो चाहिँ अति आवश्यक हुन्छ। र विषालु सर्पले टोकेको यकिन भएमा निम्न रूपमा उपचार गर्नुपर्दछ। विषलाई रक्त सञ्चार र शरीरको अन्य भागमा छिटो फैलन नदिनका लागि रोगीलाई हलचल नगराई स्थिर राख्नुपर्दछ, इमोबिलाइज गर्नुपर्छ। जुन ठाउँमा टोकेको हो त्यो पार्टलाई इमोबिलाइज गर्नुपर्दछ। रोगीलाई चाहिँ न्यानो पारी आराम साथ राख्ने र सर्पले टोकेको भागलाई चिन्ह लगाई साबुन वा पोटास पानीले चाहिँ धुनुपर्दछ। त्यसैगरी हजुरको क्वेसन नम्बर 33 रहेको छ। सरी, त्यसभन्दा पहिले चाहिँ के अझ पोइन्टहरू रहेको छ हजुरको यो सर्पले टोकेको अवस्थामा चाहिँ के गर्ने भन्ने कुरामा चाहिँ केही अझ एक्सप्लेनेसनहरू रहेको छ। यसमा चाहिँ विष फैलन नदिनका लागि सर्पले टोकेको ठाउँदेखि केही माथि कपडा वा डोरी बाँध्ने र हरेक 20-20 मिनटमा उक्त बन्धनलाई 2-3 मिनटको लागि खुला गर्ने र फेरि बाँध्ने। त्यसैगरी घाउ वरिपरि बरफ वा चिसो पानी पट्टीको प्रयोग गर्न सकिन्छ। घाइते होसमा छ र पिउन सक्छ भने प्रशस्त पानी वा झोल घाइतेलाई जति सक्दो चाँडो अस्पताल रिफर गर्ने भन्नाले घाइतेले पानी पिउन सक्छ भने प्रशस्त पानी पिउन दिने र पानी पट्टीको चिसो बरफको चाहिँ प्रयोग गर्न सक्छौँ त्यहाँ घाउको वरिपरि। त्यसैगरी कम्प्लिकेसन अफ स्नेक बाइट के हुन सक्छ त? एक्युट रेनल फेल्युर, रेस्पिरेटरी प्यारालाइसिस, ब्लिडिङ डिसअर्डर, लोकल स्लगिङ एन्ड अल्सरेसन भन्नाले स्थानीय तन्तु नष्ट हुनु वा घाउ हुनु। त्यसैगरी अब क्वेसन नम्बर 33 के को पोलाइले चाहिँ गर्दा ब्लिस्टर आउँछ? ब्लिस्टर इन अ बर्न इज कल्ड बाई सुक्खा हिट भन्नाले सुक्खा तातो, रेडिएसन, बाफिलो ताप भन्नाले मोइस्ट हिट, अथवा घर्षण भन्नाले फ्रिक्सन। र यसमा चाहिँ हाम्रो एन्सर हुन्छ मोइस्ट हिट। मोइस्ट हिटले गर्दाखेरि चाहिँ हजुरको यो ब्लिस्टर आउने गर्दछ। त्यसैगरी क्वेसन नम्बर 34 भोकल कर्ड कुन ठाउँमा हुन्छ? वेयर इज द भोकल कर्ड लोकेटेड अर सिचुएटेड? फेरिङ्स, ल्यारिङ्स, ट्र्याकिया अर ओइसोफेगस। र यसको एन्सर हाम्रो हुन्छ ल्यारिङ्स। भोकल कर्ड ल्यारिङ्समा हुन्छ जसले साउन्ड प्रोडक्सन गर्न सहयोग गर्छ। त्यसैले ल्यारिङ्सलाई भोइस बक्स पनि भनिन्छ। र त्यसैगरी ल्यारिङ्स वयस्क स्त्रीमा भन्दा चाहिँ पुरुषमा ठुलो र स्पष्ट रूपमा देखिन्छ जसलाई एडम्स एप्पल रुद्रघण्टी पनि भनिन्छ। र यो चाहिँ इट एक्सटेन्ड्स फ्रम द रुट अफ टङ एन्ड हायोइड बोन टु द ट्र्याकिया। C3 देखि C6 सम्म हुन्छ हजुरको ल्यारिङ्स चाहिँ। त्यसैगरी अब क्वेसन नम्बर हाम्रो 35 आउँछ। आकस्मिक रूपमा रगत दिनुपर्ने अवस्थामा हजुरको क्वेसन नम्बर 35 आकस्मिक रूपमा रगत दिनुपर्ने अवस्थामा तलका मध्ये कुन रगत समूह प्रयोग गर्न सकिन्छ? व्हिच अफ द फलोइङ इज युनिभर्सल डोनर ड्युरिङ इमर्जेन्सी कन्डिसन? O पोजिटिभ, O नेगेटिभ, AB पोजिटिभ अर अल अफ द एबभ। र यसमा चाहिँ हाम्रो उत्तर रहेको छ O नेगेटिभ भनेर हाम्रो उत्तर रहेको छ। युनिभर्सल
डोनर भनेर हजुरलाई ओ नेगेटिभलाई चिनिन्छ। त्यसै गरी युनिभर्सल रिसिभर अर एक्सेप्टर भनेर एबी पोजिटिभलाई चाहिँ चिनिन्छ। इमर्जेन्सी डोनर ओ नेगेटिभ भनेको ट्रान्सफ्युजन अफ ब्लड विदाउट क्रस म्याचिङ चाहिँ यो ओ नेगेटिभ गर्न सकिन्छ। आकस्मिक अवस्थामा चाहिँ रगत दिनुपर्ने अवस्था भएमा ओ नेगेटिभ ब्लड ग्रुप प्रयोग गर्न सकिन्छ। त्यसै गरी क्वेसन नम्बर 36, कुनै डायबिटिज भएको बिरामीलाई उपचार गर्दा ब्लड सुगर लेभल, बडी वेट, डाइट र डायबेटिक ड्रग्सहरू टाइममा चाहिँ दिने उपचारलाई के भनिन्छ? द एम अफ ट्रिटमेन्ट इन डायबिटिज इज टु मेन्टेन ब्लड ग्लुकोज लेभल, बडी वेट, डाइट, oral antibiotic drugs, and these measures are the which level of prevention? Tertiary level of prevention, secondary level of prevention, primary level of prevention, or primordial level of prevention? र यसमा चाहिँ हजुरको उत्तर हुन्छ सेकेन्डरी लेभल अफ प्रिभेन्सन। हजुरको प्राइमोडियल प्रिभेन्सनमा चाहिँ यो भनेको स्वास्थ्य शिक्षा दिएर प्राइमोडियल प्रिभेन्सन गरिन्छ। यसमा चाहिँ बालबालिकालाई स्वास्थ्य जीवनशैली, शारीरिक गतिविधि, स्वस्थ खानेपानी, धूम्रपान तथा मद्यपानका नकारात्मक असरका बारेमा जानकारी गराइन्छ। त्यसै गरी प्राइमरी प्रिभेन्सनमा चाहिँ स्वास्थ्य प्रवर्धन, हेल्थ प्रोमोसन भनेर प्राइमरी प्रिभेन्सनमा आउँछ। सहभागीहरूले नसर्ने रोगको जोखिम न्यूनीकरणका उपायका लागि चाहिँ उपायका बारेमा चाहिँ समाजमा परामर्श दिनुका साथै आफूले पनि व्यवहारमा लागू गर्ने, यो चाहिँ हजुरको आयो प्राइमरी प्रिभेन्सन। त्यसै गरी अब सेकेन्डरी प्रिभेन्सन भनेको एर्ली डायग्नोसिस हो, छिटो निदान गर्नु। सेकेन्डरी प्रिभेन्सनमा चाहिँ रोग पत्ता लगाउनका निम्ति नियमित स्वास्थ्य परीक्षण गर्ने, जस्तै कि उक्त रक्तचाप, मधुमेह, त्यसै गरी नियमित औषधि सेवन तथा आफ्नो जीवनशैली परिवर्तन गरेर चाहिँ सेकेन्डरी प्रिभेन्सन गर्न सकिन्छ भने टर्सियरी प्रिभेन्सनमा हजुरको यो चाहिँ शारीरिक हुन्छ। हार्ट अट्याक भइरहेको बिरामीले चाहिँ नियमित औषधि सेवन गर्नुका साथै खानामा नुन कम खाने, यो चाहिँ शारीरिक अशक्तता चाहिँ नियन्त्रण गर्नका लागि चाहिँ हजुरको टर्सियरी प्रिभेन्सन गरिन्छ। रोग लाग्नुभन्दा पहिले रोग लाग्न नदिने उपायहरू अवलम्बन गर्ने र रोग लागेमा तत्काल उपचार सुविधा लिई रोगको जटिलताबाट बच्ने कार्यलाई रोगको रोकथाम भनिन्छ अर प्रिभेन्सन भनिन्छ। रोगको रोकथाममा चाहिँ प्राइमोडियल प्रिभेन्सन, प्राइमरी प्रिभेन्सन, सेकेन्डरी प्रिभेन्सन र टर्सियरी गरी 4 चरणमा गर्न सकिन्छ। प्राइमरी प्रिभेन्सनमा रिस्क फ्याक्टर आउनै नदिने हो। त्यसै गरी प्राइमोडियल प्रिभेन्सनमा चाहिँ रिस्क फ्याक्टर आउनै नदिने हो भने प्राइमरी प्रिभेन्सनमा चाहिँ रिस्क फ्याक्टर भए पनि रोग लाग्न नदिनु हो, जस्तै कि खोप लगाउनु। र सेकेन्डरी प्रिभेन्सनमा चाहिँ रोग चाँडो पत्ता लगाएर उपचार गर्ने हो। र माथिको प्रश्नमा चाहिँ डायबिटिज भएको बिरामीलाई आवश्यक परीक्षण, औषधि उपचार तथा व्यवहार स्याहार सुसार गर्ने भनिएकोले यो सेकेन्डरी लेभलको प्रिभेन्सन चाहिँ हो। त्यसै गरी अब हामी लाग्छौँ क्वेसन नम्बर 37 तर्फ। र हाम्रो क्वेसन नम्बर 37 मा रहेको छ, बच्चाको उमेर बढे अनुसार ग्रोथ एन्ड डेभलपमेन्ट देखाउने चार्टलाई के भनिन्छ? इट इज अ भिजिबल डिस्प्ले अफ द चाइल्ड्स फिजिकल ग्रोथ एन्ड डेभलपमेन्ट and is designed primarily for the longitudinal follow-up of child, and it is called growth chart, pie chart, population pyramid or organogram। भनेको बच्चाको उमेर बढे अनुसार ग्रोथ एन्ड डेभलपमेन्ट देखाउने चार्टलाई के भनिन्छ? र हाम्रो अप्सन्सहरु छ ग्रोथ चार्ट, पाई चार्ट, पपुलेसन पिरामिड र अर्गानोग्राम। र यसमा चाहिँ हाम्रो एन्सर हुन्छ हजुरको ग्रोथ चार्ट। बच्चाको चाहिँ ग्रोथ एन्ड डेभलपमेन्ट देखाउने जुन चार्ट हुन्छ त्यसलाई चाहिँ ग्रोथ चार्ट भनेर भनिन्छ। हजुरको बच्चाको वृद्धि विकास कसरी भइरहेको छ भनी प्लोट गरिने चार्ट हो, जसमा चाहिँ उसको तौल उमेर अनुसार छ कि छैन, नियमित रूपले बढ्नुपर्ने अनुपातमा चाहिँ बढिरहेको छ कि छैन मूल्याङ्कन गर्न सकिन्छ। त्यसैले ग्रोथ चार्ट भनेर यसलाई भनिन्छ। र यसलाई रोड टु हेल्थ चार्ट पनि भनिन्छ। ग्रोथ चार्ट बालक र बालिकाको लागि फरक चाहिँ हुन्छ भन्नाले बालक र बालिकाको लागि भन्नाले फरक ग्रोथ चार्ट भनेर हुन्छ हजुरलाई। त्यसैगरी अब क्वेसन नम्बर 38 मा लाग्छौँ हामी। हजुरको कुनै पनि औजारहरू भन्नाले
तथा सामानहरू माइक्रो अर्गानिजम रहित बनाउने प्रोसेसलाई के भनिन्छ? अ प्रोसेस बाई व्हिच एन आर्टिकल अर मेटेरियल इज रेन्डर्ड एसेप्टिक द्याट इज फ्री फ्रम माइक्रो अर्गानिजम इज कल्ड क्लिनलिनेस, सर्जिकल असेप्टिक, आइसोलेसन अर स्टेरिलाइजेसन। र यसको हाम्रो एन्सर रहेको छ स्टेरिलाइजेसन। हजुरको कुनै पनि वस्तुबाट चाहिँ माइक्रो अर्गानिजम र तिनको स्पोरहरूलाई सम्पूर्ण रूपमा हटाउने वा यो मार्ने प्रक्रियालाई चाहिँ स्टेरिलाइजेसन भनिन्छ। क्लिनलिनेस भन्नाले चाहिँ कुनै पनि औजार वा उपकरण वा सामान सफा गर्ने कार्य हो भने सर्जिकल एसेप्टिक भनेको सर्जिकल इन्भेसिभ प्रोसिड्युर गर्दा जीवाणुरहित बनाउने कार्यलाई सर्जिकल एसेप्टिक भनिन्छ। र आइसोलेसन भन्नाले परिचारिका वा स्वास्थ्यकर्मीहरूले रोग गराउने वा फैलाउने सूक्ष्मजीव माइक्रो अर्गानिजमलाई स्प्रेड हुनबाट बचाउन रोगीलाई छुट्टै अलगै राखी उपचार गर्ने विधि भनेको आइसोलेसन हो। त्यसैगरी अब हामी क्वेसन नम्बर 39 मा लाग्छौँ। नेपालमा बच्चा जन्मिने बेलामा बच्चाको औसत तौल कति हुन्छ? व्हाट इज द एभरेज वेट अफ बेबी एट द बर्थ टाइम इन नेपाल? 2.5 to 4 kg, 3.5 kg, 4 kg और 5 kg। र हाम्रो यसको एन्सर हुन्छ 2.5 to 4 kg। हजुरको औसत भनेको तौल भनेको नेपालमा भनेको 2.5 देखि 4 केजीसम्म हुने गर्छ हजुरको। यदि 2.5 केजी भन्दा कम तौल भएमा त्यसलाई चाहिँ लो बर्थ वेट भनिन्छ। र बच्चाको तौल 4 महिनामा दोब्बर हुने गर्छ। हजुरको वेट बेबीको वेट कति महिनामा डबल हुन्छ भनेर पनि हजुरलाई क्वेसन आउन सक्छ। हजुरको बच्चाको वेट चाहिँ 4 महिनामा डबल हुने गर्छ। त्यसैगरी 40 नम्बर, कुनै पनि रोग चाँडै फैलिन्छ र धेरै मानिसलाई असर पर्छ भने यसलाई के भनिन्छ? इफ अ डिजिज स्प्रेड्स क्विकली एन्ड अट्याक अ लार्ज नम्बर अफ पिपल इन एन एरिया देन इट इज कल्ड कोलेरा, एपिडेमिक, इन्डेमिक अर कम्युनिकेबल डिजिज। र यसको चाहिँ हाम्रो एन्सर हुन्छ एपिडेमिक। कुनै निश्चित स्रोतबाट रोग अकस्मात रूपमा फैलिएर समुदायमा धेरै सङ्ख्यामा प्रभाव पार्दछ भने त्यसलाई एपिडेमिक भनिन्छ। जस्तै कि कोलेरा, प्लेग, मिजल्स, चिकन पक्स। र निश्चित भौगोलिक क्षेत्रभित्र कुनै रोग बारम्बार रूपमा फैलिरहन्छ र त्यसले चाहिँ केही समुदायलाई मात्र प्रभाव पारेको हुन्छ भने त्यस्तो अवस्थामा चाहिँ त्यसलाई इन्डेमिक भनिन्छ। जस्तै कि तराईमा मलेरिया फैलिनु, कमन कोल्ड, हेपाटाइटिस ए, टाइफाइड फिभर इट्सेट्रा। र रोग गराउने कारक तत्त्व एक व्यक्तिबाट अर्को व्यक्तिमा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सरेर हुने रोगलाई चाहिँ कम्युनिकेबल डिजिज भनिन्छ। जस्तै कि दादुरा, क्षयरोग, हैजा आदि सरुवा रोगहरू हुन्। त्यसैगरी क्वेसन नम्बर 41, सुत्केरी महिला डेलिभरी भएर 6 घण्टापछि हुने ब्लिडिङलाई के भनिन्छ? अ वुमेन हैज भेजाइनल ब्लिडिङ आफ्टर 6 hours अफ डेलिभरी एन्ड इट इज नोन एज प्राइमरी हेमोरेज, सेकेन्डरी हेमोरेज, आफ्टर पेन ब्लिडिङ अर नर्मल प्युरपेरियम। हाम्रो यसको एन्सर रहेको छ प्राइमरी हेमोरेज। पोस्टपार्टम हेमोरेज भनेको बच्चा जन्मेपछि 6 हप्तासम्म करिब 500 मिलिलिटर भन्दा बढी भेजाइनल ब्लिडिङ हुनु हो। र पोस्टपार्टम हेमोरेज पोस्टपार्टम हेमोरेज चाहिँ 2 भागमा वर्गीकरण गरिएको छ। पोस्टपार्टम हेमोरेजलाई प्राइमरी पोस्टपार्टम हेमोरेज र सेकेन्डरी पोस्टपार्टम हेमोरेज। प्राइमरी पोस्टपार्टम हेमोरेज भनेको सुत्केरी भएको 24 घण्टा हुने रक्तस्राव और ब्लिडिङ हो। र त्यसैगरी हजुरको अब सेकेन्डरी पोस्टपार्टम हेमोरेज भनेको सुत्केरी भएको 24 घण्टा पछिदेखि 6 हप्तासम्म चाहिँ अथवा 6 हप्ताभित्र हुने रक्तस्राव हो, ब्लिडिङ हो। र प्युरपेरियम भन्नाले बच्चा जन्मेदेखि 6 हप्तासम्म हुने चाहिँ जुन अवधि हुन्छ त्यसलाई चाहिँ प्युरपेरियम भनेर भनिन्छ। त्यसैले हाम्रो उत्तर रहेको छ यहाँ प्राइमरी हेमोरेज भनेर हुन्छ, प्राइमरी पोस्टपार्टम हेमोरेज। त्यसैगरी अब क्वेसन नम्बर 42, वयस्क मानिसहरूको रक्तचाप कतिसम्म भए राम्रो? अब कतिसम्म भए राम्रो त? वयस्कको एउटा एडल्टको नर्मल ब्लड प्रेसर कतिसम्म भए राम्रो त? 120/80 mm of Hg, 140/100 mm of Hg, 160/110 mm of Hg, 180/110 mm of Hg। यो लगभग हजुर सबैले थाहा छ होला यो कुराको उत्तर चाहिँ। र यसको उत्तर भनेको हजुरको 120/80 mm of Hg भनेर यसको उत्तर चाहिँ हुन्छ हजुरको। हाम्रो नर्मल ब्लड प्रेसर भनेको 120/80 mm of Hg।
मानव शरीरमा चाहिँ मुटुको भेन्ट्रिकल खुम्चिँदा चाहिँ रगतले ब्लड भेसल्समा ल्याटरल प्रेसर दिन्छ र त्यसलाई सिस्टोलिक ब्लड प्रेसर भनिन्छ। त्यसै गरी हजुरको भेन्ट्रिकल रिल्याक्स हुँदा चाहिँ ब्लड भेसल्सको चापलाई डायस्टोलिक प्रेसर भनिन्छ। त्यसै गरी अब चाहिँ क्लासिफिकेसन अफ ब्लड प्रेसर इन एडल्ट्स मोर देन अर इक्वल टु 18 इयर्स चाहिँ ब्लड प्रेसरको क्लासिफिकेसन चाहिँ यहाँ रहेको छ। हजुरको नर्मल ब्लड प्रेसर चाहिँ कस्तोलाई भनिन्छ भने जसमा चाहिँ सिस्टोलिक ब्लड प्रेसर चाहिँ लेस देन 120 mmHg छ र डायस्टोलिक चाहिँ लेस देन 80 mmHg। त्यसै गरी प्री हाइपरटेन्सनको केस कस्तोलाई भनिन्छ भने प्री हाइपरटेन्सनमा सिस्टोलिक ब्लड प्रेसर हजुरको 120 to 139 सम्म हुन्छ र हजुरको डायस्टोलिक ब्लड प्रेसर चाहिँ 80 to 89 को रेन्जमा हुन्छ। त्यसै गरी स्टेज 1 हाइपरटेन्सन चाहिँ हजुरको सिस्टोलिक ब्लड प्रेसर 140 देखि 159 सम्म र डायस्टोलिक ब्लड प्रेसर चाहिँ 90 to 99 सम्म छ भने स्टेज 1 हाइपरटेन्सन भनिन्छ। त्यसै गरी हजुरको स्टेज 2 हाइपरटेन्सनमा चाहिँ हजुरको सिस्टोलिक ब्लड प्रेसर 160 वा त्योभन्दा बढी छ र डायस्टोलिक ब्लड प्रेसर 100 वा त्योभन्दा बढी छ भने यसलाई स्टेज 2 हाइपरटेन्सन भनेर भनिन्छ। त्यसै गरी अब क्वेसन नम्बर 43 ट्याकिकार्डियाको अर्थ के हो? व्हाट डु यु मिन बाई ट्याकिकार्डिया? अप्सन छ हाम्रो साधारण मुटुको धड्कन भन्नाले नर्मल हार्टबिट। अर्को अप्सन छ अब ढिलो मुटुको धड्कन भन्नाले स्लो हार्टबिट। मुटुको धड्कन छिटो छिटो हुनु भन्नाले फास्ट हार्टबिट अर मोर देन नर्मल। त्यसै गरी मुटु सुन्निनु स्वेलिङ अफ हार्ट कुन हो त हाम्रो करेक्ट अप्सन? र यसमा चाहिँ हाम्रो करेक्ट अप्सन रहेको छ मुटुको धड्कन छिटो छिटो हुनु भन्नाले फास्ट हार्ट रेट अर मोर देन नर्मललाई चाहिँ ट्याकिकार्डिया भनेर भनिन्छ हजुरलाई। र मुटुको धड्कन यसमा 100 प्रति मिनेट भन्दा बढी हुनुलाई चाहिँ ट्याकिकार्डिया भनिन्छ। र अल्सो कल्ड ट्याकिरिदमिया भन्नाले ट्याकिएरिदमिया यो चाहिँ हार्ट रेट चाहिँ नर्मल हार्ट रेट भन्दा नर्मल रेस्टिङ रेट भन्दा चाहिँ बढी हुन्छ यसमा चाहिँ। र इन जेनरल चाहिँ रेस्टिङ हार्ट रेट ओभर 100 बिट्स पर मिनट इज एक्सेप्टेड एज ट्याकिकार्डिया इन एडल्ट्स। 100 भन्दा बढी हार्ट रेट भयो भने चाहिँ ट्याकिकार्डिया भनेर भनिन्छ। र मुटुको धड्कन 60 प्रति मिनट भन्दा कम हुने अवस्थालाई चाहिँ ब्राडिकार्डिया भनिन्छ। त्यसै गरी हजुरको क्वेसन नम्बर 44 हामी लगभग अन्त्यतिर आइसकेका छौँ। जम्मा 50 वटा क्वेसन रहेका छन् हाम्रो। क्वेसन नम्बर 44 मा छ नेपालमा 5 वर्षभन्दा मुनिका बच्चाहरूको मृत्यु हुने मुख्य कारण के हो त? व्हिच वान इज द मेन काउज अफ डेथ अन्डर 5 इयर्स अफ चिल्ड्रेन अर चाइल्ड इन नेपाल? ए मा छ डायरिया, बी मा एआरआई भन्नाले एक्युट रेस्पिरेटरी इन्फेक्सन्स, सी मा मलेरिया र डी मा ट्युबरक्लोसिस। र यसमा चाहिँ हाम्रो एन्सर रहेको छ हजुरको एआरआई भनेर हाम्रो एन्सर रहेको छ एक्युट रेस्पिरेटरी इलनेस एन्सर छ हाम्रो। हजुरको बच्चा जन्मेदेखि 5 वर्षसम्मको उमेरमा मृत्यु भएमा त्यसलाई चाहिँ अन्डर 5 मोर्टालिटी भनेर भनिन्छ। र नेपालमा 5 वर्षभन्दा कम उमेरको बच्चाहरूको मृत्यु हुने कारणमध्ये चाहिँ मुख्य कारण एआरआई हो र दोस्रो मृत्यु हुने कारण चाहिँ डायरिया हो। र हजुरको न्युमोनिया भनेको मोस्ट कमन फर्म अफ एआरआई हो र सिबिआइएमएनसिआई भित्र पर्ने 5 वटा किलर डिजिजहरू चाहिँ न्युमोनिया, डायरिया, मिजल्स, मालन्युट्रिसन र मलेरिया पर्दछन्। र एनडिएचएस 2016 अनुसार नेपालमा 5 वर्ष मुनिका बच्चाहरूको मृत्यु दर 39 प्रति हजार जीवित बच्चा रहेको छ भन्नाले 39 per 1000 लाइफ बर्थ्स। त्यसै गरी अब हामी लाग्छौँ क्वेसन नम्बर 45 मा ओआरएसमा चाहिँ ओरल रिहाइड्रेसन सोलुसनमा पोटासियम क्लोराइड कति मिसिएको हुन्छ? व्हाट इज द कन्टेन्ट अफ पोटासियम क्लोराइड इन ओआरएस? 3.5 ग्राम, 2.9 ग्राम, 1.5 ग्राम और 5 ग्राम। र हाम्रो एन्सर रहेको छ 1.5 ग्राम। हजुरको डब्ल्युएचओले रिकमेन्ड गरेको ओरल रिहाइड्रेसन फ्लुइडको कम्पोजिसन चाहिँ निम्न अनुसार रहेको छ। डब्ल्युएचओले चाहिँ हजुरको न्यू फर्मुला यहाँ ओआरएसको भन्छु हजुरलाई। सोडियम क्लोराइड 2.6 ग्राम, ट्राइसोडियम साइट्रेट 2.9 ग्राम, पोटासियम क्लोराइड 1.5 ग्राम, ग्लुकोज 13.5 ग्राम र पोर्टेबल वाटर भनेको 1 लिटर र टोटल ओस्मोलारिटी भनेको 245
MOSOM पर लिटर रहेको छ। त्यसैगरी हजुरको WHO ORS को चाहिँ साइट्रेट क्वान्टिटी रहेको छ यस प्रकार चाहिँ हजुरको 3.5 ग्राम सोडियम क्लोराइड, ट्राइसोडियम साइट्रेट डिहाइड्रेट चाहिँ 2.9 ग्राम, पोटासियम क्लोराइड 1.5 ग्राम, ग्लुकोज 20 ग्राम, पोर्टेबल वाटर 1 लिटर र टोटल ओस्मोलारिटी भनेको 310 MOSOM पर लिटर रहेको छ। त्यसैगरी हजुरको क्वेसन नम्बर 46 भाइटल साइन्स भन्नाले के बुझिन्छ? भाइटल साइन्स आर नोन एज बिरामीको इतिहास लिने भन्नाले हिस्ट्री टेकिङ अफ क्लाइन्ट्स, बिरामी जाँच गर्ने फिजिकल एसेसमेन्ट, नर्सिङ डायग्नोसिस, बिरामीको नाडीको गति, रक्तचाप, तापक्रम इत्यादि हेर्ने भन्नाले मोनिटरिङ पल्स, ब्लड प्रेसर, टेम्परेचर इटिसेट्रा। र यसको चाहिँ हाम्रो उत्तर हुन्छ एन्सर अप्सन डी हुन्छ। हजुरको बिरामीको नाडीको गति, रक्तचाप, तापक्रम इत्यादि हेर्ने कुरालाई चाहिँ भाइटल साइन्स हेर्ने कुरा भनेर भनिन्छ। हजुरको भाइटल साइन्स भनेको टेम्परेचर, पल्स, रेस्पिरेसन र ब्लड प्रेसर हुन्। बिरामीको इतिहास लिने, जाँच गर्ने र नर्सिङ डायग्नोसिस भाइटल साइन अन्तर्गत पर्दैनन्। त्यसैगरी अब क्वेसन नम्बर 47 जीन एक्सपर्ट मेसिन केका लागि प्रयोग गरिन्छ? फर वाट द मेसिन जीन एक्सपर्ट इज युज? फोक्सोको क्षयरोग निदान गर्ने भन्नाले टु डायग्नोज पल्मोनरी ट्युबरक्लोसिस, रिफेम्पिसिन औषधिको प्रतिरोध पत्ता लगाउन, टु नो रेसिस्टेन्स अफ रिफेम्पिसिन, ए र बी दुवै भन्नाले बोथ ए एन्ड बी, फोक्सो बाहेक अन्य अङ्गमा हुने क्षयरोग पत्ता लगाउन टु डायग्नोज एक्स्ट्रा पल्मोनरी ट्युबरक्लोसिस। र यसमा चाहिँ हाम्रो उत्तर चाहिँ हुन्छ हजुरको ए नम्बरको फोक्सोको क्षयरोग निदान गर्ने टु डायग्नोज पल्मोनरी ट्युबरक्लोसिस जीन एक्सपर्ट मेसिनलाई चाहिँ युज गरिन्छ। हजुरको चाहिँ जीन एक्सपर्ट भनेको क्षयरोग निदान गर्ने नयाँ प्रविधि हो। यसको मद्दतले माइकोब्याक्टेरियम ट्युबरक्लोसिसबाट हुने सङ्क्रमण र उक्त सङ्क्रमणको लागि प्रयोग गरिने प्रभावकारी औषधि रिफेम्पिसिनको प्रभावकारिता छ छैन भन्ने थाहा पाउन सकिन्छ। 2 घण्टामा टेस्ट रिजल्ट प्राप्त हुने भएकोले यसलाई ऱ्यापिड टेस्ट पनि भनिन्छ। र यसले कीटाणुको डिएनए टेस्ट गर्ने भएकोले मोलिकुलर टेस्ट और न्युक्लिक एसिड एम्प्लिफिकेसन टेस्ट भनिन्छ। यो परीक्षण पोलिमरेज चेन रियाक्सन PCR को सिद्धान्तमा आधारित छ। यस परीक्षणमा चाहिँ टेस्टको चाहिँ सेन्सिटिभिटी 91% र स्पेसिफिसिटी भनेको 99% उच्च छ। त्यसैगरी अब हामी क्वेसन नम्बर 48 तर्फ लागौँ। स्वास्थ्य सेवा विभागको आर्थिक वर्ष 2075-76 को वार्षिक प्रतिवेदन अनुसार नेपालमा BCG खोपको कभरेज 91% छ भने बागमती प्रदेशमा कति रहेको छ? एकर्डिङ टु एनुअल रिपोर्ट अफ DOHS फिस्कल इयर 2075-76 coverage of national BCG vaccination is 91%. Then the coverage of BCG vaccine in Bagmati province is 92%, 97%, 82% or 81%. के रहेको छ त? बागमती प्रोभिन्समा कभरेज कति रहेको छ? नेपालभरि चाहिँ 91% छ भने चाहिँ बागमती प्रोभिन्समा कति रहेको छ? र यसको हाम्रो उत्तर छ 81%। त्यसैगरी अब लागौँ हाम्रो क्वेसन नम्बर 49 तर्फ। यो हाम्रो इङ्ग्लिसबाट रहेको छ। He celebrated his birthday ... the 23rd of June. Option A on, B off, C at, D in. On, off, at, in. के हुन्छ त यसको आन्सर? He celebrated his birthday ... the 23rd of June. र यसको हाम्रो सही उत्तर हुन्छ on. He celebrated his birthday on the 23rd of June. त्यसैगरी क्वेसन नम्बर 50 हाम्रो अन्तिम क्वेसन रहेको छ। काललाई 3 भागमा वर्गीकरण गरिएको छ भने वाच्यलाई कति भागमा वर्गीकरण गरिएको छ? 2 भाग, 3 भाग, 4 भाग वा 5 भाग। र यसको हाम्रो उत्तर हुन्छ 3 भाग। काललाई 3 भागमा वर्गीकरण गरिएको छ भने वाच्यलाई पनि हजुरको 3 भागमै वर्गीकरण गरिएको छ। कर्मवाच्य, कर्तृवाच्य र भाववाच्य भनेर 3 भागमा चाहिँ वाच्यलाई वर्गीकरण गरिएको छ। र हाम्रो यो मोडेल सेटमा यति नै थियो। हजुरको 50 वटा मोडेल सेट हजुरको बागमती प्रदेशको लोकसेवाको ANM र ASW को सिलेबसको आधारितमा रहेको थियो। यो क्वेसन हजुरले ANM र ASW को सिलेबस चाहिँ हेर्नु भएको छैन भने त्यो पनि हाम्रो च्यानलमा उपलब्ध रहेको छ। त्यो सिलेबस चाहिँ हजुरले हेर्न सक्नुहुन्छ।
र यो भिडियोलाई अरू साथीहरूसँग पनि सेयर गर्न सक्नुहुन्छ ताकि उहाँहरूले पनि तयारी गर्न सक्नुहुनेछ अनलाइनको माध्यमबाट। हाम्रो च्यानललाई पक्कै पनि सब्स्क्राइब गर्नुहोला। हस्त, धन्यवाद, बाई बाई।